नमस्कार साथीहरु म भेश छ जे तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु आज सरकारी जागिरको लागि एकदमै राम्रो विज्ञापन प्रकाशित भएको छ कर्मचारी संचय कोषले यो विज्ञापन प्रकाशित गरेको हो अब तपाईहरुले यहाँ कर्मचारी संचय कोष फुलचोक ललितपुरले कर्मचारी आवश्यकता सम्बन्धी प्रकाशित गरेको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ यो चाहिँ गोरखापत्रमा मिति 2079 साल 3 महिना 28 गतेका दिन प्रकाशित भएको हो यस कोषमा रिक्त रहेका विभिन्न पदहरुमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरुबाट मिति 2079 3 महिना 28 गते देखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ तपाईहरुले यसमा अनलाइन दरखास्त फारम भर्न पर्ने हुन्छ योग्यता पुगेका इच्छुक आवेदकहरुले सूचनामा टोकिए बमोजिमको प्रक्रिया पूरा गरी अनलाइन फारम भर्न सक्नुहुनेछ झुठा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनेर लेखिएको छ तपाईहरुले यसमा चाहिँ अनलाइन फारम भर्न पर्ने हुन्छ र यसमा हामीले अनलाइन फारम कसरी भर्न सकिन्छ भन्ने कुरामा तपाईहरुलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि सम्पूर्ण कुराहरु सिकाउनेछु पहिला हामी कुन-कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ कति संख्यामा खुलाइएको छ त्यसको बारेमा कुरा गर्नेछौं अब तपाईले यहाँ जब भ्याकेन्सी देख्न सक्नुहुनेछ विज्ञापनमा तपाईले यहाँ देखि हेर्न सक्नुहुनेछ हाम्रो विज्ञापन नम्बर 24 अन्तर्गत वरिष्ठ प्रबन्धकको लागि जब भ्याकेन्सी खुलाइएको छ यसको तह चौ 9 रहेको छ यसको लागि खुला तर्फबाट 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ त यसको लागि तपाईले 1300 रुपैयाँ दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ त्यसैगरी अर्को पद हाम्रो प्रबन्धक भन्ने रहेको छ यसको लागि खुला तर्फ 1 जना महिला तर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यसैगरी अर्को पद हाम्रो उपप्रबन्धक भन्ने रहेको छ यसको लागि खुला तर्फ 1 जना महिला तर्फ 1 जना आदिवासी जनजाति तर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यसैगरी अर्को पद हाम्रो उपप्रबन्धक वित्त विश्लेषक भन्ने रहेको छ यसको लागि खुला तर्फ 1 जना र महिला तर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यसैगरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ यसको लागि खुला तर्फ 12 जना महिला तर्फ 2 जना आदिवासी जनजाति तर्फ 2 जना मधेसी तर्फ 4 जना दलित तर्फ 2 जना त पिछडिएको क्षेत्रतर्फ 1 जना गरी भ्याकेन्सी खुलाइएको छ यसै तपाईले तह 6 7 र 8 अन्तर्गत रहेका प्रत्येक पदको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर चाहिँ 1100 रुपैयाँ बुझाउनु पर्ने हुन्छ र प्रत्येक थप समावेशी समूहका लागि थप दस्तुरहरुले रु 500 रुपैयाँ बुझाउनु पर्ने हुन्छ तर कुनै एक समावेशी समूहका लागि दस्तुर रु 1100 तथा एक भन्दा बढी समावेशी समूहमा सहभागी हुन प्रत्येक समावेशी समूहका लागि थप रु 500 रुपैयाँ लाग्नेछ भनेर यहाँ जानकारी दिइएको छ त्यसैगरी अर्को पद हाम्रो सहायक प्रबन्धक कानून तर्फ रहेको छ यसको लागि महिला 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ त्यसैगरी अर्को पद हाम्रो प्रमुख सहायक तह 5 तर्फ खुला आधा 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ त्यसैगरी तह 5 को लागि सब इन्जिनियर खुला तर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यसैगरी अर्को पद हाम्रो सहायक भन्ने रहेको छ यो चाहिँ तह 4 तर्फ खुला तर्फ 13 जना महिला 3 जना आदिवासी जनजाति 3 जना मधेसी 2 जना दलित 1 जना अपाङ्ग 1 जना पिछडिएको क्षेत्रबाट 1 जना गरी भ्याकेन्सी खुलाइएको छ तह 4 र 5 अन्तर्गत रहेका प्रत्येक विज्ञापनका लागि तपाईले दरखास्त दस्तुर 600 रुपैयाँ बुझाउनु पर्ने हुन्छ र प्रत्येक थप समावेशी समूहका लागि थप दस्तुर 300 रुपैयाँ बुझाउनु पर्ने हुन्छ तर कुनै एक समावेशी समूहका लागि तपाईले 300 रुपैयाँ दस्तुर तथा एक भन्दा बढी समावेशी समूहका लागि प्रत्येक थप समावेशी समूहका लागि थप 300 रुपैयाँ बुझाउनु पर्ने हुन्छ भनिएको छ अब तपाईहरुको परीक्षाको किसिमको बारेमा कुरा गर्दैछौं परीक्षाको किसिममा चाहिँ प्रमुख सहायक र सहायक पदमा लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुनेछ र अन्य सबै पदहरूको लागि लिखित तथा अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ अब तपाईहरुले यी पदमा एप्लाई गर्नको लागि तपाईको योग्यता कति हुनुपर्छ त्यो कुरा जान्न एकदमै जरुरी छ अब तपाईको योग्यताहरु कति हुनुपर्छ त्यसको बारेमा कुरा गरौँ वरिष्ठ प्रबन्धक पदको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी वा प्रचलित कानून बमोजिम स्थापित भएको संगठित संस्थामा अधिकृत स्तर वा स्वसरको पदमा कम्तीमा 7 वर्ष कार्य गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ त्यसैगरी प्रबन्धक पदको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानून बमोजिम स्थापित भएको संगठित संस्थामा अधिकृत स्तर वा स्वसरको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ त्यसैगरी उपप्रबन्धकको लागि पनि तपाईको योग्यता अनुभव सेम रहेको छ त्यसैगरी उपप्रबन्धक वित्त विश्लेषकको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन संकाय अन्तर्गत लेखा वा वित्त विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्नेछ त्यसैगरी सहायक प्रबन्धक पदको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर वा स्वसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ
त्यसैगरी सहायक प्रबन्धक पदको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्था र कानून विषयमा स्नातक उपाधि प्राप्त गरी कानून वा अन्य कुनै विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्नेछ। त्यसैगरी प्रमुख सहायक पदको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्था र स्नातक वा स्वशर उपाधि प्राप्त गरेको हुनु पर्नेछ। त्यसैगरी सब इन्जिनियर पदका लागि मान्यता प्राप्त शैक्षिक संस्था र सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा स्वशर उत्तीर्ण गरेको हुनु पर्नेछ। त्यसैगरी सहायक पदका लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्था र प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक 10 प्लस 2 वा स्वशर उपाधि प्राप्त गरेको हुनु पर्नेछ। अब यहाँ पद चाहिँ तपाईको स्थायी रूपमा काम गर्न पर्ने हुन्छ, परमानेंट जॉब रहेको छ। निवृत्ति भरणमा कर्मचारी संचय कोष कर्मचारी सेवा शर्त नियमावली 2078 बमोजिम योगदानमा आधारित निवृत्ति भरण पाउने भनिएको छ। अब यहाँ तपाईको उमेरको हद तोकिएको छ, पाँचौं तह वा सोभन्दा मुनिको तहमा दरखास्त दिने अन्तिम मितिसम्म तपाईको उमेर 18 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनु पर्नेछ, तर महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको भनिएको छ। त्यसैगरी छैठौं तथा सातौं तहको लागि वित्त विश्लेषक पदमा 21 वर्ष पूरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनु पर्नेछ। त्यसैगरी कार्य अनुभव चाहिने सातौं तह वा सोभन्दा माथिका तहमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पूरा भई 45 वर्ष ननागेको हुनु पर्नेछ। बहालवाला कोषको स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनिएको छ। परीक्षण काल चाहिँ कर्मचारी संचय कोष कर्मचारी सेवा शर्त नियमावली 2078 को नियम 32 को व्यवस्था अनुरूप हुनेछ। तलब स्केल र सुविधा तपाईले कोषको प्रचलित नियम अनुसार पाउनु हुनेछ। अब यहाँ हामीलाई दरखास्त फारम भर्ने तरिका दरखास्त बुझाउने प्रक्रिया सिकाइएको छ। अब अनलाइन फारम भर्नको लागि चाहिँ तपाईले कर्मचारी संचय कोषको वेबसाइटमा गएर यहाँ वेबसाइट देख्न सक्नुहुनेछ। www.epf.org.np मा गई करियर्स भित्र गएर तपाईले अनलाइन एप्लिकेशन फर्म भर्न सक्नुहुनेछ, अथवा तपाईले सोझै https://vacancy.epf.org.np बाट भर्न सक्नुहुनेछ। अनलाइन दरखास्त फारम सबमिट गरिसकेपछि तपाईले एप्लिकेशन प्राप्त हुनेछ र एप्लिकेशन नम्बर अनुरूप तपाईले दरखास्त दस्तुर कनेक्ट आइपीएस ईसेवा वा खल्तीबाट बुझाउन सक्नुहुनेछ। र अनलाइन फारम भर्दाखेरि केही समस्या भएपछि तपाईले टेलिफोन नम्बर यहाँ देख्न सक्नुहुनेछ, यो संचय कोषको टेलिफोन नम्बर रहेको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुनेछ। अनलाइन फारम कसरी भर्ने, के गर्ने, दरखास्त कसरी बुझाउने भन्ने कुरा त म तपाईँहरूलाई एकछिनपछि सिकाइ नै हाल्नेछु। त्यसपछि यहाँ तपाईँले आफूले पेस गर्ने आवश्यक शैक्षिक प्रमाणपत्रहरूको तोकिएको न्यूनतम योग्यताको एक प्रति मात्र अपलोड गरे पुग्नेछ भनिएको छ। र सेवारत कर्मचारीले आफू स्वयं निकाय संस्था विभागीय स्वीकृति पेस गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसैगरी झुट्ठा विवरण पेस गर्न पाइने छैन भनिएको छ। दरखास्त दस्तुर चाहिँ तपाईँले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सूचनामा टोकियो बमोजिमको दरखास्त दस्तुर कनिक आइपिएस ई सेवा वा खल्ती मार्फत बुझाउन सक्नुहुनेछ। 21 दिनपछि तपाईँले थप 7 दिनसम्म डोपर दस्तुर तिरी दरखास्त बुझाउन सक्नुहुनेछ र दरखास्त अस्वीकृत भएका फारमहरूको दरखास्त दस्तुर फिर्ता हुने छैन भनिएको छ। सम्पर्क तथा परीक्षा हुने मिति चाहिँ तपाईँको पछि प्रकाशन गरिनेछ भनिएको छ। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले त्रिभुवन विश्वविद्यालयबाट प्रमाणित गराएको सङ्कर्षिताको प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै तपाईँले काम गर्नुपर्ने क्षेत्र चाहिँ विभिन्न शाखा कार्यालयहरू तथा सेवा केन्द्रहरूमा काम गर्न पर्ने हुन्छ र काठमाडौँ उपत्यका बाहिरका शाखा कार्यालय सेवा केन्द्रहरूमा काम गर्न पर्ने हुन्छ। अनलाइन मार्फत प्राप्त भएको आवेदनहरू स्वीकृत र अस्वीकृत गर्ने अधिकार चाहिँ कोषलाई रहनेछ भनिएको छ। त्यस्तै गरी तपाईँको परीक्षा चाहिँ लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। समावेशी समूहमा विज्ञापन दिने उम्मेदवारहरूले आफ्नो समावेशी समूहको कागजातहरू पेस गर्नुपर्नेछ भनिएको छ। अब तपाईँले यहाँ कर्मचारी संचय कोषको फोन नम्बर देख्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई कर्मचारी संचय कोषले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि सबभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँहरूले यहाँ www.epf.org.np भनेर सर्च गर्नुहोला, जस मैले यसलाई यहाँदेखि सर्च गरेँ। सर्च गरिसकेपछि अब हाम्रो सामु यस्तो सूचना ओपन भएर आएको छ। यो चाहिँ मैले तपाईँलाई अघि जुन सूचनाको बारेमा जानकारी दिएँ त्यही सूचना रहेको छ, तपाईँले यहाँ सूचना देख्न सक्नुहुनेछ। अब हामीले यो सूचनालाई यहाँ क्लिक गरेर क्रस गर्नेछौँ। सूचना अब हाम्रो यहाँ क्रस भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले करियर्समा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको सामु यहाँ चारवटा अप्सनहरू आउँछ, भ्याकेन्सी, सिलेबस, रिजल्ट र अनलाइन एप्लिकेसन। सिलेबस चाहिँ तपाईँले यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। अब हामीले अनलाइन फारम भर्न पर्नेछ, हामी अनलाइन एप्लिकेसनमा क्लिक गर्नेछौँ।
अनलाइन एप्लिकेशनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो साइटले अहिले राम्रोसँग काम गरिरहेको छैन। यो साइटले जब राम्रोसँग काम गर्नेछ तब तपाईहरुले यसमा अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। अहिले चाहिँ यो साइटले काम गरिरहेको छैन त्यसैले मैले अहिले यो भिडियोलाई यति नै राख्न चाहे। यो साइटले राम्रोसँग काम गरिसकेपछि म तपाईहरु सामु यसको अनलाइन फारम भर्ने भिडियो लगेर उपस्थित हुनेछु। त्यति समयसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्दिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरु लिएर तपाईहरु सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।